Realme को तर्फबाट फाइनली Realme 9 Pro नेपाली मार्केटमा इन्ट्री गरेको छ। Realme 9, 9i र 9 Pro Plus चाहिँ केही महिना अगाडि नै नेपाली मार्केटमा लन्च भइसकेको थियो। आजको भिडियोमा Realme 9 Pro 5G को स्पेक्स, फिचर्स र प्राइस र अभाइलिटीको बारेमा कुरा गर्नेछु। भिडियो लास्टसम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Realme 9 Pro चाहिँ लास्ट इयर Realme 8 Pro को सक्सेसर रहेको छ। Realme 9 Pro 5G मा चाहिँ 6.6 इन्चको फुल HD प्लस डिस्प्ले प्यानल रहेको छ विथ 120Hz रिफ्रेश रेट एन्ड 240Hz टच स्याम्पलिङ रेट। Realme 9 Pro मा चाहिँ LCD प्यानल युज गरिएको देखिन्छ जुन चाहिँ डाउनग्रेड रहेको छ Realme 8 Pro भन्दा। बडी डाइमेन्सनको कुरा गर्नुपर्दा यसमा 8.5 mm थिकनेस रहेको छ भने 195 ग्राम्स वेट रहेको छ। सो नाउ लेट्स टक अबाउट दिस परफर्मेन्स एन्ड स्टोरेज। परफर्मेन्सको लागि यसमा Realme ले Snapdragon 695 युज गरेको छ। त्यसको साथै यसलाई अझ बढी पावर एफिसिएन्ट बनाउनको लागि यसमा 6nm प्रोसेसर र 5G कनेक्टिभिटी दिएको छ। त्यसको साथै यसमा 6GB र 8GB को र्यामको साथमा 128GB स्टोरेज पाउन सक्नुहुनेछ। टकिङ अबाउट द क्यामेरा सेटअप यसमा ट्रिपल क्यामेरा सेटअप पाउन सक्नुहुनेछ। 64 मेगापिक्सलको प्राइमरी क्यामेरा दिएको छ भने 8 मेगापिक्सलको अल्ट्रावाइड र 2 मेगापिक्सल डेप्थ सेन्सर रहेको छ। फ्रन्टमा सर्कुलर क्यामेरा कटआउटको साथमा 16 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। 5000 mAh को ब्याट्री रहेको छ भने अनफर्चुनेटली 33 वाटको फास्ट चार्जिङ मात्र सपोर्ट गर्छ यसले। यसमा एन्ड्रोइड 12 को साथमा Realme UI 3.0 को सपोर्ट रहेको छ। Realme 9 Pro 5G 828GB भेरिएन्टको प्राइस 38,999 रुपैयाँ रहेको छ नेपाली मार्केटमा। सो यो थियो Realme 9 Pro 5G को भिडियो मन परे मन लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला।